आफूहरूबीच दशकौंदेखिको सीमा विवाद हल गर्न भारतलाई चीनले आह्वान गरेको छ चीनका एक वरिष्ठ कूटनीतिज्ञले भारतलाई सीमा विवाद समाधानका निमित्त सहमतिमा आउन आह्वान गरेका हुन् दक्षिण पूर्वी एसियाली मुलुकहरूको संगठन आसियानका विदेश बैठकको सिलसिलामा जकार्तामा रहेका चिनिया कम्युनिष्ट पार्टीको केन्द्रीय समितिको विदेश मामिला आयोगका कार्यालयका निर्देशक वाङ ईले भारतका विदेश मन्त्री एस जयशंकरसँग शुक्रबार भएको भेटमा साझा हितमा ध्यान केन्द्रित गर्न आह्वान गरेका हुन् एसियाको सबैभन्दा धेरै जनसंख्या भएका छिमेकी बीचको सीमा तनावलाई कम गर्न वरिष्ठ कूटनीतिज्ञ वाङले सहमतिमा आउन भारतलाई आग्रह गरेको चिनिया विदेश मन्त्रालयले जनाएको छ विदेश मन्त्री भन्दा माथि एका उच्च कूटनीतिज्ञ वाङले दुई पक्षले एक अर्कालाई शंका गर्नुको सट्टा एक अर्कालाई समर्थन गर्नुपर्नेमा जोड़ दिएका थिए चीन र भारतको साझा हित आपसी मतभिन्नता भन्दा अधिक रहेकाले सहमतिमा आउन भारतलाई नेता वाङले आग्रह गरेको चिनिया विदेश मन्त्रालयले एक विज्ञप्तिमा जनाएको छ भारत र चीन बीचको सम्बन्ध हालैका महिनामा सीमानालाई लिएर बिग्रिएको छ भिजा विवादमा दुई पक्षले एक अर्काका लगभग सबै पत्रकारलाई निष्कासन गरेका छन् भारत र उसको उत्तरी भाग लद्दाख क्षेत्रको सीमांकन स्पष्ट नहुँदा सैन्य झडप र अवरोध हुँदै आएको छ दुवै देश सकेसम्म चाँडो सीमा विवाद अन्त्य गर्न सैन्य कमाण्डर तहको अर्को चरणको वार्ता गर्न सहमत भएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ चीनले भारतको अरूणाचल प्रदेशलाई पनि तिब्बतको भूभाग भएको दावी गर्दै आएको छ भने कश्मीरलाई विवादित क्षेत्र मानेको छ दुवै बीचको चिसो सम्बन्धका बावजूद चीन भारतको दोस्रो ठूलो व्यापार साझेदार हो